진짜 무더워 지쳐서. 11:30 भइसक्यो यहाँ चाहिँ पुरै शीत झरिरहेछ कि पुरै कपडा भिजिरहेछ यस्तो चिसो भइरहेछ ओहो त्यो कस्तो चिसो हो पुतोल हो शीत झरिरहेछ शीत लगर चल्छ अब यहाँ बुटोलमा यस्तो चिसो भइरहेछ अहिले हामी प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटोलमा यात्रा गरिरहेका छौँ यो बाटो चाहिँ भैरवा बुटोल सडक खण्डमा अहिले हामी छौँ अहिले हामी भैरवा भन्दा पनि भलबारीबाट माथि चौरातिर जाँदैछौँ जहाँबाट विभिन्न जिल्लामा जाने सडकहरू सकिन्छ त्यहाँ जाँदैछौँ हाम्रो यात्रा त कामसम्म रहनेछ तर बुटोलको यो भिडियो बनाइहालौँ भनेर चाहिँ बनाइरहेको छु यस्तो चिसो मौसम छ धेरै जाडो जाडो भइरहेछ तर कामभन्दा चाहिँ धेरै चिसो पुरै सिट भिजिरहेछ सिट तल झरिरहेछ यत्तिकै मान्छे हिँड्ला भने 10-15 मिनट हिँड्यो भने पुरै भिज्छ मान्छे चाहिँ पानी पर्या जसरी सिट छरिरहेछ सुरुमा त मैले पानी पऱ्यो अघि भन्ने ठानिरहेको थिएँ तर सिट झरेको रहेछ यहाँ पुग्ने बेला चाहिँ पानी नै परेको जस्तो के पुरै छिटा मसिनो छिटाहरू झर्ने गर्छ तर धेरै चिसो छ हौ आजभोलि तपाईँले देख्न पनि सक्नुहुन्छ करिब 2 किलोमिटर पनि देखिँदैन अगाडि सडक त्यस्तो हुस्क लागेको छ अहिले झन् बढी हो त्यो यस्तो बुटोल मौसम एकदमै खराब छ बुटोलको अहिले चिसो मौसम छ तर पानी परेकै जस्तो भइरहेछ क्यामेरा पनि अब लेन्समा पुरै पानी परिरहेछ अहिले हामी चौरामा आइपुगेका छौँ चौराबाट पूर्वतिर लाग्यो भने अब चितवन जिल्ला उत्तरतिर लाग्यो भने अर्घाखाँची गुल्मीतिर त्यसपछि पश्चिमतिर लाग्यो भने कपिलवस्तु दाङ लगायत पश्चिम क्षेत्र र दक्षिणतिर लाग्यो भने भैरवा छिमेकी देश भारतसम्म जोडिएको छ यहाँबाट चाहिँ यो चाहिँ चौरा हो यहाँ चाहिँ पुरै देख्न सक्नुहुन्छ यहाँ पानी परेको छैन तर बाटो भिजेको छ क्या पुरै शीतले गर्दा प्रदेश 5 को अस्थायी राजधानी बुटोलमा अहिले मैले भिडियो बनाइरहेको छु तर निकै चिसो छ हाम्रो यात्रा दाङसम्म रहनेछ तर दाङको भिडियो जाँदासम्म चाहिँ मैले दाङसम्म पुग्दासम्म चाहिँ मैले बनाउने छैन त्यसरी फोन भइरहेको छ त्यसले गर्दा यो बुटोलको चाहिँ बनाइहालौँ भनेर चाहिँ बनाइरहेको छु कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला भिडियो मन परे लाइक गर्नुहोला च्यानललाई सब्सक्राइब गरिदिनु होला यति भन्दै यो भिडियो यतिकैमा सकिन्छ भिडियो हेर्दै गर्नुहोला
जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। चिसो यस्तो मौसम छ, चिसो चिसो भइरहेछ, अब बिस्तारै बिस्तारै जानसम्म पुगिन्छ होला, त्यही हो कुरा त। तर चिसो चाहिँ आजभोलि चाहिँ धेरै चिसो छ भुटोल। करिब अघि मैले एकजना दाइलाई सोधेको थिएँ, 3 दिनदेखि घाम लागेको छैन भाइ, यहाँ भुटोल यस्तो चिसो बढिरहेछ, पानी परे जस्तो हुन्छ, तर शीत झरेको छ भन्दै चाहिँ यस्तै हो। सामान्य मौसम बदली पनि गइरहेछ, त्यसले गर्दा पनि होला सायद। तर एकदमै जाम छ अहिले, 11-12 बज्न लागिसक्यो, फोटो एकदमै जाम। यहाँबाट चाहिँ हामी पश्चिमतिर लाग्छौँ, र उत्तरतिर लाग्यो भने चाहिँ अब उत्तरतिर जान्छ, हामी चाहिँ पश्चिम लाग्छौँ। हाम्रो यात्रा दाङसम्म रहनेछ। भिडियो आजलाई यतिकै हेर्दै गर्नुहोला। हामी टिभी हस् त, धन्यवाद।